मित्रहरू, परमेश्वरले आफ्ना आज्ञा पालन गर्ने र उहाँको सेवा गर्नेहरूलाई वास्ता र प्रेम गर्नुहुन्छ। जसै तपाईले यस पहिलो पुस्तकमा भएका चित्रहरूलाई हेर्नुहुनेछ, तब तपाईहरू यस क्यासेट चक्कामा भरिएका कुराहरूलाई ध्यान दिएर सुन्नुहोस् र जब यो आवाज तपाईहरूले सुन्नुहुनेछ तब पुस्तकको अर्कोपट्टि भएको चित्रलाई हेर्नुहोस्। चित्र नम्बर 1। परमेश्वरले मानिसहरूलाई सृष्टि गर्नुभयो, तर तिनीहरू उहाँका विरोधी भए। तब परमेश्वरले आफूलाई चिनुन् र आराधना गरून् भनेर इजरायलीहरूलाई चुन्नुभयो। तर कहिलेकाहीँ इजरायलीहरू पनि परमेश्वर विरुद्ध बागी भए र अन्य जातिले झैं मूर्तिहरू र झुटा ईश्वरलाई पुजे। यसै कारण परमेश्वरले उनीहरूको जाँच गर्न र उनीहरूलाई आफूतर्फ फर्काएर ल्याउन इजरायलीहरूमाझ अनिकाल र लडाईँ पठाउनुभयो। उनीहरूमध्ये एउटा परिवार चाहिँ खाना खोज्नका लागि भागेर मोआब भन्ने देशमा पुगे। त्यस देशमा उनीहरू जम्मा 10 वर्ष रहे। त्यस परिवारको बुवाको त्यही मृत्यु भयो। उनका 2 छोराले मोआबी पत्नीहरू ल्याए र ती 2 छोराहरूको पनि पछि मृत्यु भयो। अब त्यस परिवारको आमा मात्र आफ्ना 2 बुहारीहरूका साथ त्यस मुलुकमा रहे। चित्र नम्बर 2। त्यस परिवारको आमाको नाम नाओमी थियो। तिनका 2 मोआबी बुहारीहरूका नाम रुथ र ओर्पा थिए। धेरै समयपछि नाओमीले आफ्नै मुलुक इजरायलमा फर्कने निर्णय गरिन्। रुथ र ओर्पा पनि तिनको साथ यात्रामा निस्के। तब नाओमीले आफ्ना 2 बुहारीहरूलाई भनिन्, मेरी छोरीहरू हो, तिमीहरू आफ्ना घर फर्क। मलाई किन पछ्याउँछौ? तिमीहरूको पति बन्नलाई म अरू छोराहरू पनि त जन्माउन सक्दिन। परमप्रभु मेरो विरुद्धमा हुनुभएको छ। 2 जना मध्ये ओर्पाले आफ्नी सासूलाई चुम्बन गरिन् र बीच बाटोबाट आफ्नो बुवाआमाको घर फर्किन्। तर रुथ चाहिँ आफ्नी सासूको पछि लागि नै रहिन् र नाओमीलाई जवाफ दिँदै भनिन्, आमा, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईको परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। तब रुथ नाओमीसँग इजरायल देशको बेथलेहेममा गइन्। चित्र नम्बर 3। नाओमी र रुथ असाध्यै गरिबी अवस्थामा थिए। एक दिन रुथले आफ्नी सासू नाओमीलाई भनिन्, आमा, मलाई खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्न जान दिनुहोस्। यसैले रुथ खेतमा कटनी गर्नेहरूका पछि पछि सिलाबाला खोज्न गइन्। त्यो खेत एकजना बोअज भन्ने व्यक्तिको थियो। उनले आफ्नो खेतमा सिलाबाला खोजिरहेकी त्यस विदेशी स्त्रीको बारेमा आफ्ना मानिसहरूसँग सोधपुछ गरे। नोकरहरूले उनलाई जवाफ दिएर भने, तिनी भर्खरै मोआब देशबाट नाओमीसँग आएकी एउटी मोआबी टिटी हुन्। आफ्ना सासूप्रति तिनले गरेकी असल व्यवहारको बारेमा बोअजले सुनेका थिए। तिनी एक कुशल कामदार पनि हुन् भन्ने कुरा उनले थाहा पाए। उनले रुथलाई भने, जबसम्म मेरा खेतालाहरूले कटनीको काम सक्दैनन् तबसम्म तिमी तिनीहरूसँगै रहनु। बोअजले आफ्ना मानिसहरूलाई तिनको केही हानि नगर्न साथै बटुल्नको लागि तिनलाई केही अन्नका बाला छोड्न आज्ञा दिए। त्यस रात रुथले नाओमीलाई बोअजले आफूप्रति देखाएको दयाको बारेमा बताइन्। तब नाओमीले भनिन्, परमप्रभुले उनलाई आशिष देऊन्।
ती मानिस हाम्रा नजिकैको कुटुम्ब हुन्। चित्र नम्बर 4। नियम अनुसार इजरायलमा कुनै पनि व्यक्तिको मृत्यु हुँदा उसको नजिकको आफन्तले त्यस व्यक्तिको विधवा पत्नीसँग विवाह गर्न सक्थ्यो। एक दिन नाओमीले आफ्नी बुहारी रुथलाई भनिन्, अब तिम्रो लागि मैले पति खोज्नु पर्छ। तिम्रो एउटा आफ्नै परिवार होस्। बोअज त हाम्रा आफ्नै नातेदार हुन्। आज राति उनले आफ्नो खलामा जौ बत्ताउने छन्। यसकारण स्नान गरेर आफ्ना सबैभन्दा उत्तम लुगा लगाऊ र उनले जौ बत्ताउँदै गरेको खलामा जाऊ। उनी सुत्न जाँदा तिमीले उनको सुत्ने ठाउँ हेरिराख, अनि सुतिसकेपछि तिमी पनि गएर उनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यही ढल्क। रुथले तिनकी सासू नाओमीले भने झैं गरिन्। जब बोअज निन्द्राबाट बिउजे उनले रुथलाई आफ्नो खुट्टामुनि सुतिरहेको देखे। तब उनले रुथ आफूसँग विवाह गर्न चाहन्छन् भन्ने थाहा पाए। त्यसैले बोअजले रुथलाई भने, रुथ, तिमीले जे चाहन्छौ म गर्नेछु, किनभने तिमी गुणवती छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। चित्र नम्बर 5। बोअजले सहरका 10 जना बुढा प्रधानहरूलाई बोलाएर बेथलेहेमको मूल ढोकामा एकसाथ जम्मा गरे। नियम अनुसार रुथलाई विवाह गर्न पाउने पहिलो हक नाओमीका एक अर्कै नातेदारलाई भए पनि तिनको विवाह बोअजसँगै हुनुपर्छ भन्ने कुरामा सबैजना सहमत भए। इजरायलमा चलेको सट्टापट्टाको रीति अनुसार ती नातेदारले आफ्नो जुत्ता खोलेर बोअजलाई दिए। यसरी बोअजले रुथलाई आफ्नी पत्नी तुल्याए। त्यसपछि तिनीहरूको ओबेद नामको एक छोरा जन्म्यो। तब स्त्रीहरूले नाओमीलाई भनिन्, परमप्रभुको स्तुति होस्। तपाईको हेरचाह गर्नको लागि उहाँले तपाईलाई एकजना नाति दिनुभयो। तपाईकी बुहारीले तपाईलाई प्रेम गर्छिन् र तिनी 7 जना छोराहरू भन्दा पनि असल छिन्। मित्रहरू, रुथले परमेश्वर र आफ्ना मानिसहरूको सेवा गर्दा ठूलो आनन्द प्राप्त गरिन्। अनि ओबेद पछि गएर इजरायलका महान राजा दाउदका बाजे भए। चित्र नम्बर 6। रुथको धेरै पुस्तापछि परमेश्वरले आफ्नो सेवामा एकजना अर्की स्त्रीलाई छान्नुभयो। तिनको नाम मरियम थियो। तिनी रुथकी वंशज थिइन्। मरियम एक अविवाहित कन्या थिइन्। तिनको एकजना युसुफ नामको व्यक्तिसँग मगनी भएको थियो। तर उनीहरूको विवाह हुन अगाडि परमेश्वरका एक स्वर्गदूत मरियमको अगाडि देखा परे। दूतले मरियमलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ, अनि तिमीले उहाँको नाउँ येशू राख्नु। अनि मरियमले दूतलाई भनिन्, हेर्नुस्, म परमप्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तब परमेश्वरको पवित्र आत्मा मरियममाथि आउनुभयो र तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। यसरी मरियम परमेश्वरका पुत्र येशूको आमा भइन्। चित्र नम्बर 7। एक समय इजरायल देशमा हन्ना नाम गरेकी एकजना स्त्री थिइन्। तिनका पतिले तिनलाई असाध्यै प्रेम गर्थे। तर आफू छोराछोरी जन्माउन असक्षम भएकीले तिनी साह्रै दुखी थिइन्। उनीहरू सिलोमा परमप्रभुको भवनमा जाने गर्थे। त्यहाँ जाँदा आफूसँग उनीहरूले भेटी लिएर जान्थे र बलिदान चढाउँथे। हन्ना परमप्रभुको भवनभित्र पसिन् र यी कुरा भनेर भाकल गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर म माथि कृपा गर्नुभयो,
मलाई सम्झनु भयो भने, मलाई बोल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। परमप्रभुको सामु हन्नाले प्रार्थना गरिरहँदा एलीले तिनको ओर चलिरहेको देखे तापनि स्वर चाहिँ सुनिँदैनथ्यो। एलीले तिनलाई मातेकी स्त्री हो भनी ठाने। परमप्रभुले हन्नाको प्रार्थना सुन्नुभयो र केही समयपछि तिनले एक छोरो जन्माए। तिनले उसको नाम समुएल राखिन्। चित्र नम्बर 8। हन्नाले समुएल सानो बालक छँदै उसलाई परमप्रभुमा अर्पण गरिन्। तिनले एलीसँगै रहनको लागि समुएललाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। एलीले उसलाई परमप्रभुलाई सेवा गर्ने तरिका सिकाए। एलीका 2 छोराहरू थिए। तिनीहरू दुष्ट थिए। यसै कारणले गर्दा परमप्रभु आफ्ना पुजारीहरू मार्फत मानिसहरूसँग बोल्न छोड्नुभयो। एक रात समुएल परमप्रभुको भवनमा सुतिरहेको बखत एक्कासी परमप्रभुले उसलाई नाम काटेर बोलाउनु भयो। तब समुएल दौडेर एली कहाँ गयो र भन्यो, तपाईले मलाई बोलाउनु भयो? म यहाँ छु। मैले तँलाई बोलाइन, जा गएर सुत। यस्तो 3 पल्टसम्म भयो। तब परमप्रभुले नै यस बालकलाई बोलाउनु भएको रहेछ भनी एलीले बुझे। उनले समुएललाई भने, गएर ढल्की बस। यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दासले सुन्दैछ। त्यसपछि परमप्रभु समुएलसँग धेरै पल्ट बोल्नुभयो। समुएल इजरायलका एक महान पुजारी र अगुवा भए। चित्र नम्बर 9। परमप्रभुले एलीका 2 छोराहरूलाई सजाय दिनुभयो। तिनीहरू युद्धमा मारिए र इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए। पलिस्तीहरूले इजरायलमाथि 20 वर्षभन्दा बढी शासन गरे। तब समुएलले मानिसहरूलाई भने, यदि तिमीहरूले आफूलाई विदेशी देवी देवताहरूदेखि अलग राख्यौ, आफूलाई परमेश्वरमा समर्पण गर्यौ भने परमप्रभुले तिमीहरूलाई पलिस्तीहरूदेखि छुटकारा दिनुहुनेछ। इजरायलीहरू समुएलले भनेका कुराप्रति आज्ञाकारी भए। तिनीहरू एक ठाउँमा भेला भए। समुएलले परमप्रभुको निम्ति बलिदान चढाए र इजरायलको निम्ति प्रार्थना गरे। पलिस्तीहरू इजरायली विरुद्ध आक्रमण गर्न जम्मा भए। तर परमप्रभुले तिनीहरूमाथि एउटा ठुलो गर्जन पठाउनुभयो। अनि त्यस गर्जन सुनेर आतंकित भई पलिस्तीहरू भागे। यसरी तिनीहरू आफ्ना शत्रु पलिस्तीहरूलाई हराउन सफल भए। चित्र नम्बर 10। इजरायलीहरूका वास्तविक राजा स्वयं परमप्रभु नै हुनुहुन्थ्यो र समुएलले तिनीहरूको अगुवाई गर्थे। तर मानिसहरूले शासनको निम्ति परमप्रभुसँग एउटा राजाको माग गरे, किनकि अरू जातिहरूका बीचमा शासन गर्ने उनीहरूका आफ्नै राजा थिए। जब समुएलले मानिसहरूका यस मागलाई सुने तब तिनी साह्रै दुखित भए। तर परमप्रभुले उनलाई भन्नुभयो, ती मानिसहरूले राजाको रूपमा तिमीलाई होइन तर मलाई अस्वीकार गरेका छन्। तिमीले उनीहरूले भने जस्तै गर र शासन गर्नको निम्ति एउटा राजा नियुक्त गर। त्यहाँ एकजना जवान मानिस थियो। उसको नाउँ साउल थियो। उनी अग्लो र हेर्नमा सुन्दर थिए। एक दिन साउल समुएललाई भेट्न गए। जब समुएलले साउललाई आफूतिर आउँदै गरेको टाढैबाट देखे, परमेश्वरले उनलाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो। यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। तब समुएलले ढुङ्ग्रोको तेल लिए र साउलको शिरमा खन्याइदिए। यसो गर्नु उनी राजा चुनिएको चिन्ह थियो। साउलले इजरायलमाथि 40 वर्षसम्म शासन गरे।
चित्र नम्बर 11। अमालेकीहरू असाध्यै दुष्ट थिए र तिनीहरूले इजरायलीहरूलाई साह्रै दुःख दिएका थिए। समुएलले राजा साउललाई भने, परम प्रभुको सन्देशलाई सुन, तिमीहरू गएर सबै अमालेकीहरूलाई मार र तिनीहरूका सबै चिजबिजहरूलाई नष्ट पारिदेऊ। परमप्रभुले अमालेकीहरूलाई हराउन साउल र उनका सिपाहीहरूलाई सहायता गर्नुभयो। तर तिनीहरूले परमेश्वरको आज्ञालाई पूरा रूपले मानेनन्। तिनीहरूले अमालेकीहरूका पशुलाई परमप्रभुको निम्ति बलिदान दिन भनी जोगाइ राखे, साथै तिनीहरूका राजालाई पनि मारेनन्। तब समुएलले साउललाई भने, तिमीले परमप्रभुको आज्ञालाई इन्कार गरेको हुँदा उहाँले पनि तिमीलाई राजाको रूपमा इन्कार गर्नुहुनेछ। यति भनेर जसै समुएल फर्कनको लागि घुमे, साउलले उनको खास्टोको छेउ पक्रे र यसो गर्दा उनको खास्टो च्यातियो। तब समुएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईँको हातदेखि च्यातेर अर्कोलाई दिनुहुनेछ र तपाईँभन्दा अर्को एकजना असल मानिसलाई दिनुहुनेछ। मित्रहरू, साउलले परमप्रभुको निम्ति बलिदान चढाए, तर उनले आज्ञा पालन गरेनन्। समुएलले आफ्नो जीवनभर परमप्रभुको सेवा गरे र उहाँको आज्ञा पालन गरे। यी दुईमा कुन चाहिँ असल हो त? धार्मिक कुरा मात्रै गर्नु वा उहाँको आज्ञा पालन गर्नु? अवश्य पनि परमेश्वरको आज्ञा पालन गर्नु असल हो। चित्र नम्बर 12। समुएलको कथाको धेरै वर्षपछि येशू एउटा सानो बालकको रूपमा कन्ये मरियमको कोखबाट इजरायल देशको यरुशलेम सहरको बेथलेहेम भन्ने गाउँमा जन्मनुभयो। उहाँका आमा बुवा निस्तार चाडमा प्रत्येक वर्ष यरुशलेम जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो, तब उहाँहरू चाडको रीतिअनुसार यरुशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरुशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो हिँडे। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानाहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरा, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बाबु र म हैरान भएर तिमीलाई खोजिरहेका थियौं। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन? आजसम्म यस पृथ्वीमा जन्मिएका कतिपय महान मानिसहरूमध्ये धेरैजसो परमेश्वरका दासहरू छन्। यी कथाहरूले उनीहरूमा भएका गोप्य शक्तिबारे हामीहरूलाई बताउनेछ, अथवा परमेश्वरले उनीहरूलाई कसरी शक्तिशाली बनाउनु भयो भन्ने बारे थाहा पाउनुहुनेछ। चित्र नम्बर 13। साउल इजरायलका पहिलो राजा थिए, तर उनले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। यसै कारण परमेश्वरको आत्माले साउललाई छोडिदिनुभयो र उनलाई कहिल्यै सहायता गर्नु भएन। त्यस समय
एकजना दाउद नामका बालक थिए। उनले आफ्नो बुवाको भेडाहरूको हेरचाह गर्थे। उनले जीवित ईश्वरमा भरोसा राख्थे र कुनै खतरा जोखिमसँग डराउँदैनथे। एक दिन आफ्ना भेडाहरूमध्ये एउटालाई जङ्गलको सिंहले लग्यो। दाउदले त्यस सिंहलाई मारे र भेडालाई छुटाए। दाउदले असाध्यै राम्रोसँग वीणा बजाउँथे र गीतहरू गाएर परमप्रभुको प्रशंसा गर्थे। उनी पछि गएर यस्तो व्यक्ति बने जस्तो परमप्रभुले हामी सबैलाई दाउद चाहिँ भएको चाहनुहुन्छ। यसै कारण परमप्रभुले दाउदलाई साउल पछि इजरायलका राजा हुन चुन्नुभयो। चित्र नम्बर 14। पलिस्तीहरू र इजरायलीहरू बीच घमासान युद्ध चलिरहेको थियो। पलिस्तीहरूका बीच एकजना गोलियत नाम गरेको दानव रूपी मानिस थियो। उसले इजरायलीहरूलाई चुनौती दिँदै यसो भन्दै थियो, हे साउलका सेवक हो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती वीर हुँ, मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ। तर यसको निम्ति साह्रै बलियो ठहरिएर मैले त्यसलाई मारे भने तिमीहरू हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। त्यो दानवदेखि इजरायलीहरू असाध्यै डराएका थिए। कसैले पनि उसँग लड्न आँट गरेनन्। तब जवान दाउदले भने, इजरायलको जीवित परमप्रभुलाई नचिन्ने यो पलिस्ती को हो? यसले जीवित परमप्रभुका सेनाहरूलाई धम्की दिन पाउँदैन। दाउद त्यस दानवदेखि डराएनन्। त्यसलाई नाश गर्न परमप्रभुले दाउदलाई सहायता गर्न सक्नुहुन्थ्यो। त्यसै कारण दाउदले आफ्नो घुइँत्रोमा ढुङ्गो राखेर त्यस दानवको बीच निधारमा हाने। गोलियत ढुङ्गाले लागेर बेहोस भई भुइँमा लडे र दाउद दौडेर त्यसतर्फ गए। उनले त्यस दानवको आफ्नै तरबार थुतेर टाउको शरीरदेखि अलग गरिदिए। यसरी इजरायलीहरूका सिपाहीहरूले पलिस्तीहरूलाई हराउन सफल भए। चित्र नम्बर 15। इजरायलीहरूलाई बचाएको कारण साउल दाउददेखि प्रसन्न थिए। इजरायलका मानिसहरूले दाउदलाई प्रेम गर्थे। उनी पछि गएर एक महान सिपाही र अगुवा बने। साउलले पछि गएर दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। उनले दाउदलाई मार्ने प्रयास गरे। एक दिन दाउद वीणा बजाउँदै साउललाई सङ्गीत सुनाउँदै थिए। एक दुष्ट आत्मा साउलमा आयो। उनले आफ्नो भाला उठाएर दाउदलाई निशाना बनाएर हाने। तर भालाले दाउदलाई रोपेन। त्यो गएर भित्तामा गाडियो। त्यसपछि पनि धेरैपल्ट साउलले दाउदलाई मार्ने कोसिस गरे। त्यस समयमा साउलका छोरा जोनाथन र अरू इजरायलीहरूले दाउदलाई मद्दत गरे। त्यसो भए तापनि साउलदेखि बच्नका लागि उनलाई उजाड स्थानतिर भागिरहनु पर्यो। चित्र नम्बर 16। साउल र उनका सिपाहीहरू दाउदलाई खोजेर पक्रन उजाड स्थानतिर गए। एक रात दाउद र उनका मित्र अभिषै साउल र उनका मानिसहरू निदाइरहेका मौका पारी उनीहरू सुतिरहेको पालभित्र पसे। अभिषैले साउल सुतिरहेको मौका पारी उनलाई मार्न चाहन्थे। तर दाउदले अभिषैलाई यसो गर्नदेखि रोके र उनले भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ बिना दण्ड उम्केको छ। जब उनीहरू पालदेखि बाहिर निस्के, दाउदले मानिसहरूलाई जगाउन ठुलो स्वरमा कराउँदै भने, तिम्रो स्वामी महाराजलाई कसैले हानि गर्न आउँदा तिमीले किन आफ्ना स्वामी महाराजलाई रक्षा गरेनौ? हेर त, उहाँको सिरानको छेउको भाला र पानीको सुराही खोइ। दाउदले साउललाई भने, जसरी आज मैले तपाईँको जीवन बक्स दिएको छु
त्यसै गरी परमप्रभुले पनि मेरो जीवन बक्सदिउन्। त्यस दिनदेखि साउलले दाउदको प्राण लिन र उनको खेदो गर्न छोडे। चित्र नम्बर 17। पलिस्तीहरू फेरि पनि इजरायलीहरूसँग युद्ध गर्न आए। राजा साउल र जोनाथन युद्धमा मारिए। तब मानिसहरूले दाउदलाई इजरायलका राजा बनाए। उनले आफ्ना दरबार यरुशलेममा बनाए। परमप्रभुले दाउदलाई भन्नुभयो, तँ भेडाको गोठाला हुँदा मैले तँलाई चुने र मेरा प्रजा इजरायलीहरूका राजा हुनलाई नियुक्त गरे। म तँलाई पृथ्वीका महान मानिसहरूमध्ये एक बनाउनेछु। परमप्रभुले दाउदलाई एक महान व्यक्ति बनाउनुभयो र इजरायलको शत्रुहरूलाई नष्ट गर्न उनलाई शक्ति दिनुभयो। चित्र नम्बर 18। एक दिन दाउद आफ्नो दरबारको महलको कौशीमा घुमिरहेका थिए। त्यसै बेलामा उनले एउटी सुन्दरी स्त्रीलाई नुहाइरहेकी देखे। दाउदले तिनलाई देख्न साथ मनमनै तिनलाई आफ्नो पत्नी बनाउने विचार गरे। त्यस स्त्रीको नाम बेत्सेबा थियो। तिनी दाउदको फौजको सिपाही उरियाहकी पत्नी थिइन्। उरियाह त्यस बेला इजरायलका शत्रुहरू विरुद्ध लड्न युद्धको मैदानमा थिए। त्यही मौका पारी दाउदले आफ्नो कप्तानलाई सन्देश पठाए र उरियाहलाई लडाईँ खुब मचिएको बेलामा शत्रुको मुखमा छोडेर शत्रुहरूद्वारा मर्न दिनु भन्ने आदेश दिए। त्यसपछि दाउदले बेत्सेबालाई आफ्नी पत्नी बनाए। तर दाउदले गरेको यो कुकर्मप्रति परमेश्वर असाध्यै अप्रसन्न हुनुभयो। बेत्सेबाले दाउदपट्टिबाट एउटा छोरो जन्माइन्, तर त्यस बालकको मृत्यु भयो। आफूले गरेको डरलाग्दो भूलप्रति दाउदले परमेश्वरसँग क्षमादान माग्नु पर्यो। चित्र नम्बर 19। दाउदले परमप्रभु विरुद्ध पाप गरे, तर पनि उनले परमेश्वरलाई प्रेम गर्थे र उहाँको सेवा गर्न चाहन्थे। उनले परमेश्वरको आराधना गर्न एउटा ठुलो घर बनाउन चाहन्थे। तर परमप्रभुले तिनलाई भन्नुभयो, तैले मेरो निम्ति भवन बनाउने छैनस्, किनकि तैले धेरै मानिसको हत्या गरेको छस्। तर तेरो एउटा छोरा हुनेछ जसको नाम सुलेमान हुनेछ। उसले नै मेरो निम्ति भवन बनाउनेछ। म उसको राज्य सदाको लागि स्थापित गर्नेछु। दाउदले आफू मर्नभन्दा अघि परमप्रभुको भवन निर्माण गर्न धेरै सामानहरू तयार गरे। तर पछि गएर उनका छोरा सुलेमानले भवन निर्माण गरे। परमप्रभुको भवन असाध्यै सुन्दर र भव्य थियो। यसलाई बनाउन 7 वर्ष लाग्यो। 100औं वर्षसम्म इजरायलका मानिसहरूले यरुशलेमको यस भवनमा परमप्रभुको आराधना गरे। अनि तिनीहरूले आफ्ना महान राजा दाउदलाई कहिल्यै बिर्सेनन्। चित्र नम्बर 20। दाउदको मृत्यु भएको करिब 2000 वर्षपछि उनैको घरानामा येशूको जन्म भयो। येशूकी आमा कन्या मरियम हुनुहुन्थ्यो। उहाँको पिता स्वयं परमप्रधान परमेश्वर हुनुहुन्थ्यो। येशू परमेश्वरको सबैभन्दा महान सेवक हुनुहुन्थ्यो। उहाँले मानिसहरूलाई परमेश्वरको सत्यताबारे सिकाउनुभयो। उहाँले परमेश्वरको शक्तिद्वारा अचम्मको कामहरू गर्नुभयो। साउल, दाउद र हामीहरू सबैले पाप गरेका भए तापनि येशूले कहिल्यै कुनै पाप गर्नु भएन। एक दिन उहाँ एउटा गधाको बछेडामा चढेर यरुशलेमतर्फ जाँदै गर्नुहुँदा मानिसहरू यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, दाउदका पुत्रलाई होसन्ना, परम प्रभुको नाउँमा आउने धन्यका हुन्, परम धाममा होसन्ना। मानिसहरूले देखे कि येशू दाउद भन्दा पनि अझ महान हुनुहुन्छ। येशू यस संसारमा भएका राजाहरू भन्दा पनि अझ ठुलो हुनुहुन्छ।
चित्र नम्बर 21। दाउद र सुलेमान पछि अरू धेरै राजाहरूमध्ये एकजनाको नाम आहाब थियो। उनको एक इजेबेल नाम गरेकी अति दुष्ट पत्नी थिए। तिनले परमप्रभुको धेरै जनहरूको हत्या गरेकी थिइन्। मानिसहरूलाई जबरजस्ती बाल देवताका मूर्तिहरूलाई पुज्न लगाउँथिन्। एलिया परमप्रभुद्वारा चुनिएका एक महान शिक्षक अथवा अगमवक्ता थिए। उनी एक दिन आहाब कहाँ गए र भने, इस्रायलको जीवित परमेश्वरको नाउँमा म भन्दछु कि आउँदो 3 वर्षसम्म यस ठाउँमा पानी पर्ने छैन। अनि परमेश्वरले इजरायलमा एउटा ठुलो अनिकाल पठाउनु भयो। त्यसो भए तापनि उहाँले एलियामा एउटा वास्ता राख्नुहुन्थ्यो। उहाँले एलियालाई करित भन्ने एउटा ठाउँमा जान अराउनु भयो, जहाँ उनले खोलाको पानी पिउन सक्थे। अनि प्रत्येक दिन चराहरूले आफ्ना चुच्चामा च्यापेर एलियाको निम्ति खाना ल्याइदिन्थे। चित्र नम्बर 22। अनिकालको तेस्रो वर्षमा एलियाले आहाब र सबै इजरायलीहरूलाई कर्मेल पर्वतमा बोलाए। उनले ती सबै मानिसहरूका अगाडि भने, यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बालदेवता नै परमेश्वर हो भने त्यसैलाई पछ्याऊ। मानिसहरूले बाल देवतालाई बलि चढाउन भनी एउटा साँडेलाई मारे। त्यसपछि एलियाले बाल देवताका पुजारीहरूलाई भने, तिमीहरू आफ्नो देवताको नाउँ पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु र आगोद्वारा जवाब दिनुहुने नै परमेश्वर हुनुहुन्छ। त्यस दिनभरि बाल देवताका पुजारीहरूले तिनीहरूको ईश्वरलाई पुकारे। आफूहरूले खडा गरेको वेदीको वरिपरि तिनीहरू खुब उफ्रँदै नाचे र तिनीहरूको रीतिअनुसार आफैलाई तरवार र भालाले चोट पारेर आफ्नो शरीरबाट रगत बगाउँदै वेदीको वरिपरि घुमे। तर स्वर्गबाट तिनीहरूको वेदीमा आगो झरेन। तब एलियाले बेलुकी पख आफ्नो वेदी तयार पारे। उनले वेदीमा 4 गाग्री पानी खन्याएर त्यसलाई भिजाए। त्यसपछि उनले परमप्रभुलाई प्रार्थना गरे। त्यति नै बेला स्वर्गबाट आगो बर्स्यो र त्यसले होम बलिलाई भस्म पार्यो र पानीलाई सुकाइदियो। अनि सबै मानिसले कराउँदै भने, ओहो, साँच्चै उहाँ त परमेश्वर हुनुहुँदो रहेछ। हो, साँच्चीकै उहाँ त परमेश्वर नै हुनुहुँदो रहेछ। प्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। चित्र नम्बर 23। एलियाले बाल देवतालाई पुज्ने पुजारीहरूको हत्या गरे, किनकि तिनीहरू अति नै दुष्ट थिए। यसै कारण इजेबेलले एलियालाई मार्ने धम्की सुनेर एलिया डराए र उनी उजाड स्थानभित्र पसे। त्यहाँ परमेश्वरले एलियालाई भेट्नुभयो। त्यसपछि लगातार मानिसहरूलाई एउटै मात्र सत्य परमेश्वरको पूजा आराधना गर्न सिकाए। एक दिन उनीहरू सँगै हिँडिरहेको बेला एक्कासी स्वर्गबाट एउटा अग्निमय रथ र अग्निमय घोडाहरू देखा परे र तिनीहरूले उनीहरूलाई एक अर्काबाट अलग गरे। परमेश्वरले एलियालाई स्वर्गमा भुमरीद्वारा उठाएर लैजानुभयो। परमेश्वरले एलियालाई यसरी उठाएर लैजानु भएपछि एलिसाले उनलाई फेरि कहिल्यै देखेनन्। चित्र नम्बर 24। त्यस घटनाको 7 वर्षपछि यीशु ख्रिस्टको पालामा एलिया फेरि पृथ्वीमा फर्के। एक दिन उनी पर्वतमा यीशु ख्रिस्टका साथ देखा परे। एलिया भन्दा धेरै अघिका अर्का एक महान अगमवक्ता मोसा पनि उहाँसँगै देखिएका थिए। ती 3 जना येशूका चेलाहरूले उहाँहरूलाई परमेश्वरको महिमाले घेरेको देखे। त्यस समय पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई येशू पहाडमाथि उक्लनु भएको थियो।
तब परमेश्वरले स्वर्गबाट यसो भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले छानेको हुँ, यिनको वचन सुन। मित्रहरू, परमेश्वर र इजरायलका ती सबै महान व्यक्तिहरूले हामीहरूलाई येशू ख्रिस्टतर्फ देखाउँदै हुनुहुन्छ। येशू ख्रिस्ट सबै मानिसहरूको सेवा गर्न आउनुभएको थियो। हाम्रो पापको निम्ति बलिदान भई मर्नुभयो र हाम्रो आत्मालाई सधैँको निम्ति जीवित पार्न मृत्युबाट फेरि जीवित भई उठ्नुभयो। यसैले उहाँले भन्नुभएको कुरालाई सुन्नुहोस् र उहाँमा हाम्रो आत्माको लागि अनन्त जीवन प्राप्त गर्नुहोस्।